नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा चीनमा माओले गरेको क्रान्ति नेपालमा हुबहु प्रयोग गर्दा सफल हुन नसकेको विषय उठेको छ। अब भने चीन, रूस वा अन्य कुनै देशको जस्तो नभएर नेपाली मौलिकतामा आधारित क्रान्तिको आवश्यकता रहेको ठहर गरेको छ। माओवादीले माओवाद, मार्क्सवाद र लेनिनवादलाई अंगाल्दै नेपाली विशिष्टतामा आधारित समाजवाद उन्मुख क्रान्तिकारी विचार निर्माण गर्ने र यसलाई सकेसम्म नयाँ नाम प्रदान गर्ने पनि जनाइएको छ। हाम्रो आन्दोलनमा हामीले 10 वर्षको जनयुद्ध गर्यौं र जे उद्देश्य जनयुद्धको सुरुवातमा हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र यो एउटा समाजवादको दिशातिर तुरंत जाने जुन माओले परिकल्पना गरेको थियो त्यसको एउटा हुबु चाहिँ हामीले यहाँ परिकल्पना गरेर अगाडि बढेका थियौं। तर नेपालको क्रान्तिको जीवनमा, हाम्रो आन्दोलनको जीवनमा त्यही रूपमा चाहिँ जान सकेन र अहिले यो दस्तावेजमा पनि त्यसको चाहिँ स्वीकृति, आत्मस्वीकृति गरेको छ कि नेपालमा हामीले नयाँ ढंगले न रुसको जस्तो, न चीनको जस्तो, न अन्य कुनै देशको जस्तो पुँजीवादी क्रान्ति भएन। हामीले हाम्रो विशिष्टतामा, हाम्रो आफ्नो मौलिकतामा पुँजीवादी जनवादी क्रान्ति मूल रूपमा पूरा भएको छ। अब यहीँबाट टेकेर हामीले फेरि अब समाजवादतिरको यात्रा अगाडि बढाउनुपर्छ भन्ने कुरा गरिएको छ। त्यसरी हेर्दाखेरि चाहिँ एउटा नयाँ चाहिँ आशा, नयाँ क्षितिज चाहिँ यो दस्तावेजले उगारेकै छ। कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको छ। यो 1.5 साढे 2 दशकको इतिहास तपाईले हेर्नुभयो भने नेपालको राजनीति माओवादी केन्द्रसँगै घुमिरहेछ र अहिले पनि अझ पनि मलाई के लाग्छ भने अब 15 वर्ष यो नेकपा माओवादीले नै यो मुलुकको नेतृत्व गर्नुपर्छ र नेकपा माओवादी कोही सेरोफेरोमा नेपालको राजनीति घुम्छ। राष्ट्रिय एजेन्डाहरुमा राष्ट्रिय स्वाधीनताका लागि आम नागरिकको हक अधिकार स्थापित गर्नका लागि भोका नाङ्गा जनताका लागि यो मुलुकमा मेरो सरकार छ, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ भन्ने बनाउनका लागि यो महाधिवेशनले मार्गदर्शन दिन्छ भन्ने चाहिँ म पूर्ण आशावादी छु। माओवादीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशका आधारमा देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै विषयमा विश्लेषण गरेको छ। खास गरी श्रमिक जनताप्रति जवाफदेही हुँदै समाजवादप्रति प्रतिबद्ध हुने माओवादीले जनाएको छ। यससँगै 2046 को जनआन्दोलन, 2051-52 देखि सुरु भएको 10 वर्षे जनयुद्धदेखि शान्ति प्रक्रिया र 2062-63 को जनआन्दोलन र पछिल्लो समय भएको प्रतिनिधि सभा विघटन र यसको पुनर्स्थापनामा माओवादीको भूमिकाको विषयमा समीक्षा गरेको छ। राजनीतिक प्रतिबद्धता भएका कम्युनिस्टहरू, क्रान्तिकारीहरूको बीचमा एकता र ध्रुवीकरणको प्रक्रियालाई निरन्तर अगाडि बढाउनु पर्दछ र एकता र ध्रुवीकरणबाट मात्रै मुलुकलाई एकीकृत गर्न सकिन्छ, कम्युनिस्टहरूलाई एकीकृत गर्न सकिन्छ र एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्य प्राप्त गर्न सकिन्छ र त्यो सँगसँगै देशले, समाजले लिन खोजेको समाजवादको जो हामी दिशातिर, यात्रातिर जान खोज्दैछौँ र आर्थिक समृद्धिको जो कुरा गरेका छौँ त्यसलाई साकार पार्न पनि हामी विभिन्न समूहमा रहेका कम्युनिस्ट घटकहरूलाई एकताबद्ध भएर अगाडि बढेर मुलुकको समृद्धिको यो अभियानमा लागेर मात्रै त्यो कुरा सफल बनाउन सकिने भएको हुनाले टुटफुट विभाजनबाट होइन, एकता, संघर्ष र रूपान्तरणको माध्यमबाट फेरि हामी एकता, फेरि कम्युनिस्टहरूको बीचमा एकता, फेरि क्रान्तिकारीहरूको बीचमा एकताको प्रक्रिया अगाडि बढाउनु पर्छ। नेकपा माओवादी केन्द्र हिजोदेखि नै जनयुद्ध सुरु गर्यो। गणतन्त्र प्राप्त भयो नेपालमा, अध्यक्षले नै त्यो चाहिँ ल्याएको संघीयता, समावेशी गणतन्त्र लगायतका एजेन्डाहरू जो आएको छ अध्यक्ष कमरेड प्रचण्डकै त्यो चाहिँ योजना अनुरूप उहाँको विचार चाहिँ जो आयो र अहिले पनि समग्र लिड चाहिँ अब नेपालको राजनीति, नेपालको चाहिँ समग्र विकास, नेपालको खाका जसरी कोरिराख्नु भएको अध्यक्ष प्रचण्डले ल्याएको चाहिँ विचार हो। यो विचार नै अब अहिले नेपालमा हामीले राजनीति र वैचारिक हिसाबले हामीले लिड गरेका छौँ। अरू पार्टीभन्दा यसको फरक छ, फरक विचार छ हैन। त्यो फरक विचार भएकै कारणले गर्दा अहिले जुन ढङ्गले अगाडि बढिराखेको छ यो चाहिँ धेरै सकारात्मक र अब धेरै चाहिँ उत्कृष्ट देखिन्छ। यससँगै माओवादी पार्टी गठन भएको झण्डै 30 वर्षमा आएका विभिन्न उतार चढाव टुटफुट र कम्युनिस्ट पार्टीहरूसँगको एकताको विषय पनि राजनीतिक प्रतिवेदनमा उल्लेख छ। पछिल्लो समय नेकपा मसाल लगायतका दलहरूसँग भएको एकीकरणको समीक्षा पनि माओवादीले गरेको छ। माओवादीले पार्टीको आन्तरिक जीवनको आत्मआलोचना गर्ने गरी पनि महाधिवेशनमा छलफल गरेको नेताहरूले बताएका छन्। कम्युनिस्ट पार्टीमा विचार प्रमुख हुने हुँदा प्रचण्डकै नेतृत्वमा नयाँ कार्य समिति आउने उनीहरूको भनाइ छ। हाम्रो महाधिवेशनका बीचमा के अन्तर छ, भिन्नता छ भने हामी समाजवादको गन्तव्य बनाएर अगाडि बढिराखेका छौँ। हाम्रो लक्ष्य उद्देश्य भनेको समाजवादमा जाने हो। तुरुन्तै आजको भोलि बिहानै समाजवाद सम्भव छैन, तर समाजवादको आधार तयार पार्ने गरिकन हाम्रा काम कारबाही गतिविधिहरू, रणनीति, कार्यक्रम, कार्यदिशाहरू जरुरी छ। यस अर्थमा अरू पार्टीहरूले विचार, राजनीति, संगठनात्मक सिद्धान्तमा कम छलफल गर्नुभएको छ र हामी सुस्पष्ट एउटा विचारका साथ छलफल गरिराखेका छौँ। हामी त के छलफल गर्ने स्थितिमा छौँ अहिले भने अध्यक्ष कमरेडले जे प्रस्ताव राख्नुभयो यसलाई एउटा नयाँ विचारका रूपमा संश्लेषण गर्न जरुरी छ र यसलाई प्रचण्ड विचार या प्रचण्ड पथ भनेर जे हामीले हिजो भन्यौँ त्यही स्तरबाट यसको संश्लेषण जरुरी छ। त्यसैले हामीलाई लाग्दछ यो महाधिवेशनबाट विचारको एउटा संश्लेषण गर्नेछौँ, यसको एउटा चाहिँ हामी शब्दावली पनि दिनेछौँ र त्यो विचारका आधारमा सङ्गठनलाई रिभाइभ गर्छौँ र एउटा तागत सृजना गरेर हामी अगाडि जान्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा क्रान्तिकारी धारलाई फेरि नयाँ ढङ्गले पुनर्स्थापित गरेको छ। हाम्रो आन्दोलनमा जे जस्ता समस्याहरू पछिल्लो स्थितिमा हामीले सामना गरिरहेका थियौँ त्यसको एउटा हल दिने प्रयत्न यो दस्तावेजले गरेको छ र मलाई लाग्छ अब हामी फेरि नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन खालीलाई दुर्विकरण गर्नेछौँ र जे सपना हामीले देखेका थियौँ, हाम्रा शहीदहरूले, हाम्रा योद्धाहरूले, हाम्रा जनताहरूले देखेका थिए, त्यसलाई यो दस्तावेजले ठिक ढङ्गले सम्बोधन गरेको छ र भावी दिनमा अब एउटा नयाँ आन्दोलन, नयाँ चाहिँ शक्तिको रूपमा माओवादी पार्टी आउनेछ भन्ने मैले विश्वास लिएको छु। माओवादी केन्द्रले 25 वटा समूहमा राजनीतिक प्रतिवेदनमाथि छलफल गरेको छ। यो छलफलको निष्कर्ष भने बुधबार मात्रै आउने बताइएको छ। समग्रमा श्रमजीवी, उत्पादन, रोजगार, विकाससँग जोडेर नयाँ विचार विकास गर्ने जनाएको हो। माओवादी केन्द्रको 8औं महाधिवेशन पूर्ण रूपमा माओवाद या प्रचण्ड पथमा मात्र सीमित नभएको महाधिवेशन प्रतिनिधिहरूको धारणा छ। प्रचण्ड पथबाट 10 वर्षे जनयुद्ध सफल भएको र सँगै लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भएको ठहर माओवादीको छ। आगामी दिनमा 21औं शताब्दी सुहाउँदो वैज्ञानिक ढङ्गको तर नेपाली विशेषतामा आधारित समाजवाद उन्मुख विचार र सोही अनुरूपको नेतृत्व चयनमा माओवादी केन्द्रको जोड देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।